भाँचे नढाले तरारा नभाँचे नढाले छकालो बिहानी छकालो बिहानी छकालै बिहानी छकालै बिहानी यहाँ नाम छैन छकालै बिहानी यहाँ नाम छैन छोस्दै तुवालो नफाली छुने घाम यात्रा नथाली भयो के र वैली गयो फुल भयो के र वैली भयो के र वैली गयो फुलबारी भयो के र वैली गयो फुलबारी भयो के र वैली गयो फुलबारी फुलोस् फुल पानी नहाली छुने घाम यात्रा नथाली छखाली छखाली अगेनो चुहेको छ शीतल छखाली अगेनो चुहेको छ शीतल छखाली अगेनो चुहेको छ शीतल भयो जीर्ण छानो नटाली छुने घाम यात्रा नथाली अँध्यारै छ रातको नबाली हुँदैन छुने घाम यात्रा नथाली नढाली नबाली हस्त समापन कार्यक्रम सञ्चालनको लागि शशि लिम्बुज्यूलाई तयारी हुन अनुरोध गर्दै आजको यो कार्यक्रम समापन गरिदिनका लागि आजको यो गजल वाचन कार्यक्रम समापन गरिदिनका लागि आजको कार्यक्रमको अध्यक्ष लक्ष्मी मालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो अवसर दिनुभएकोमा प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिँदै म सञ्चालक तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। यहाँ उपस्थित सातै प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा मित्रहरू र उपस्थित सबैजनामा प्राज्ञ परिषदका सदस्यज्यूहरू सम्पूर्णमा मेरो हृदयदेखि नै अभिवादन। यस गजल वाचन कार्यक्रम सुन्दा हामीले हिजोदेखि आजसम्म यस गजल वाचन सुन्दा यति हामी रोमाञ्चित भयौँ कि यति हामी चाहिँ खुसी भयौँ कि हामीलाई यति रमाइलो लाग्यो। यो गजल यति सुन्दर हुन्छ भन्ने कुरा मैले यसै पालिरहेको छु। यो हाम्रो प्रज्ञा प्रतिष्ठानको 60 वर्षको दौरानमा यसरी राष्ट्रिय गजल महोत्सव यो पहिलोचोटि भन्दाखेरि म आफैलाई पनि गौरव महसुस गरेँ, किनकि यो वर्ष म पनि यहाँ सदस्य हुनुपर्छ। यसमा हाम्रा कुलपतिज्यू र प्रज्ञा हाम्रो पद्य विभागको हाम्रो हेमनाथ सरलाई म एकदम धेरै र सदस्यज्यू लगायत सम्पूर्णमा धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि यस्तो ठुलो माहौलको एउटा सदस्यको रूपमा यहाँ मैले भन्न पाएको र टाइम्स
छैन, समय छैन, तर एउटा कुरा मैले अहिले तुरुन्तै गर्छु भनेर भन्न सकिन्न। यसमा हामी छलफल गर्छौँ र सकेसम्म हामीले छलफल गरेर कुनै समय मिलाएर हामीले यो मातृभाषामा बहुभाषी गजल पनि अवसर गर्नेछौँ भन्ने म यहाँ वचन दिन्छु। र यसरी मातृभाषामा लेखिने गजलहरू पनि यसरी नै रमाइलो उत्सवकै रूपमा हामीले मनाउनु पाऊँ भन्ने म पनि कामना गर्छु। र साथै यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो सभा अहिलेको गजल भाषण यही समापन भएको घोषणा गर्छु। सबको समापन समारोहमा म यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु। म प्राज्ञ सभा सदस्य शशि मुमुको तर्फबाट न्यानो अभिवादन स्वीकार गरिदिनु होला। म कार्यक्रमलाई सरासरी अगाडि बढाउन चाहन्छु। हामी धेरै ढिला भइसकेको छौँ। अब यो समापन समारोहलाई हामी विधिवत रूपमा समापनतर्फ पुग्नेछौँ। म समापन समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय युवा परिषदका उपाध्यक्ष श्री माधव ज्यूलाई मञ्चमा सादर निमन्त्रणा गर्दछु। युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय युवा परिषदका अध्यक्ष श्री जगत बहादुर सुनवार विश्वकर्माज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहभागी सबै स्रष्टाज्यूहरूलाई कार्यक्रममा एकछिन धैर्यपूर्वक बसिदिनु अनुरोध गर्दछु। यसपछि हामीले रात्रि भोजको व्यवस्था गरेका छौँ। कृपया त्यो रात्रि भोजमा सहभागी भएर मात्र यहाँहरूलाई हामी जानका लागि आफ्नो गन्तव्यतर्फ पुग्नका लागि अनुमति दिन्छौँ। कृपया त्यतिन्जेलका लागि चाहिँ धैर्यपूर्वक आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहणका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय गजल महोत्सव तयारी समितिका संयोजक नेपाल प्रज्ञा प्रतिष्ठानका काव्य विभाग प्रमुखज्यूलाई बोलाउनु अघि म नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव आदरणीय प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र काव्य विभाग प्रमुखज्यू राष्ट्रिय गजल महोत्सव तयारी समितिका संयोजक प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय गजल महोत्सव 2076 घोषणा पत्र मस्यौदा समितिका संयोजक प्राध्यापक डाक्टर श्री कृष्ण हरि बरालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। राष्ट्रिय गजल महोत्सव 2076 घोषणा पत्र मस्यौदा समितिका संयोजक प्राध्यापक डाक्टर श्री कृष्ण हरि बरालज्यू र अघि पूर्ववत उद्घोषक साथीहरूले सम्बोधन गर्नुभएका अनुरूपै म प्राज्ञ परिषदका सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, सहभागी सबै अतिथिज्यूहरू, पाहुनाज्यूहरूमा म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब राष्ट्रगानका लागि सहयोग गरिदिनु हुन प्राविधिक मित्रलाई राष्ट्रगानका लागि
चाहन्छु मञ्चमा आसन ग्रहण र दर्शक दीर्घामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय गजल महोत्सव कस्तो भयो भन्ने बारेमा खासै धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। खासमा चाहिँ मैले यसलाई एउटा युवाहरूको मनोबल, युवाहरूको दृष्टिकोण जाँच्ने फोरमका रूपमा मैले लिएँ। युवा परिषदका हाम्रो युवा तथा खेलकुद मन्त्री पनि आउनुभएको छ, किनभने हिजोको हाम्रो एउटा सत्र चाहिँ 40 वर्ष मुनिका युवाहरूको गजल वाचनमा केन्द्रित थियो र यो मान्छेले कसले के हेऱ्यो कसले के हेऱ्यो भनेको जस्तो गरिकन अर्जुनले माछाको आँखा मात्रै देखा जस्तो अरूहरूले शिल्प देख्नु होला, के देख्नु होला, म त विचारै खोज्ने मान्छे, मैले त सबभन्दा बढी त्यसमा यो 40 वर्ष मुनिका भनेपछि त अब देश हाँक्ने युवाहरू हुन्। तर यो युवाहरूको दृष्टिकोण के हो त, चिन्तन के हो त, त्यो चिन्तन पर्गिल्न चाहिँ मलाई राम्रो अवसर मिल्यो भन्ने मलाई लाग्छ। किनभने त्यहाँ वाचन गरिएका, त्यो सत्रमा वाचन गरिएका एउटा गजल बाहेक कुनै पनि गजलमा निराशा देखिएन। किनभने अहिलेको हाम्रो भाग यो देख्दाखेरि, हाम्रो अहिले ट्विटर, सामाजिक सञ्जालहरू, फेसबुक हेर्दाखेरि चाहिँ सबै हामी समाप्त भइसक्यौँ कि पनि। किनभने हामी त्यो पोस्ट गर्ने व्यक्ति जो हुन्छ नि, त्यो व्यक्ति बाहेक कोही पनि काम लाग्ने छैन। कर्णाली प्रदेश र सुदूरपश्चिमका स्रष्टाहरूलाई चाहिँ अत्यन्तै सम्मान प्रकट गर्दछु, किनभने उहाँहरूको त्यो गजलले चाहिँ त्यस्तो खालको खुबी प्रस्तुत गरेको मैले पाएँ। यद्यपि यहाँ बहसमा आज पनि सुन्नुभयो गजलका धारहरू छन्, केही धारहरू गजलै नभन्ने पक्षमा पनि हुनुहुन्छ र जुन खालको त्यो सामाजिकता बोध हो त्यस दृष्टिकोणले चाहिँ पश्चिमका गजलहरू बढी सशक्त रहे। अब हिजोको त्यो सत्र भयो, अब तरन्नुम सत्रको बारेमा धेरै जानकार भोजराज सर हुनुहुन्छ, भोजराज सरले भन्नुहोला। र त्यसमा केही कुरा गर्दाखेरि राम्रो थियो, तर सोचे जस्तो र अग्रज स्रष्टाहरूले चाहिँ जतिको आशा गरेका थियौँ हामीले त्यो आशालाई चाहिँ अलिकति त्यो सम्बोधन गर्न सकेको अनुभूति चाहिँ भएन मलाई। पनि हुन सक्ला, तर औँलामा अटाउने एउटा दुईटा गजल बाहेक सन्तुष्ट हुन सक्ने अवस्था रहेन। र यो महोत्सवले महिलाहरूलाई र लेखनमा अलिक आफूलाई फिलिङ त गर्नुभयो होला, मैले मुखले भने, तर सुनाउने स्रष्टाले आफूलाई आत्ममूल्याङ्कन त सबैले गर्छौँ, तर कसैले देखाउँछौँ कसैले देखाउँदैनौँ। आत्ममूल्याङ्कन त हामीले गऱ्यौँ होला र गर्दाखेरि अब परिमार्जित हुने अवसर र कतिको परिमार्जन गर्नुपर्छ म त्यो ठाउँमा पुग्नको लागि भन्ने त्यो चेतना बोध गराउन चाहिँ यो कार्यक्रम निकै सफल भएको छ भन्ने मलाई लाग्छ एउटा। र अब अर्को कुरा पनि म यहाँ भन्छु, अघि मलाई अलिकति भन्न परेको कुरा, आजको सत्रको कुरा, कार्यपत्रमा केही विवादहरू उठे, विमर्श पनि भयो र त्यो मध्यम मार्गमा पुगेर एउटा निष्कर्ष प्रस्तुत गरेर त्यो टुङ्गियो भन्ने मलाई लाग्छ। त्यस पछाडि परिसंवादमा पनि त्यसै गरी विवाद बहसहरू भए र सहजताका साथ त्यो पनि मध्यम मार्ग नै अवलम्बन गरेर त्यो पनि निष्कर्षमा पुग्यो। र जब प्रतिवेदनको तयारी भयो, 7 प्रदेशका प्रतिवेदन तयारी हुँदाखेरि 6वटा प्रदेशका प्रतिवेदनहरू तयारी हुँदाखेरि यहाँ कोही पनि बोल्नु भएन, कोही पनि बोल्नु भएन। जब बागमती प्रदेशको प्रतिवेदन प्रस्तुत भयो, यहाँ धेरैका आवाज के आयो भने यो पनि समेटिएन, ऊ पनि समेटिएन, ऊ पनि समेटिएन। म त्यो आवाज उठाउनेहरूलाई भन्छु, केन्द्रबाट तयार भएका दुईटा कार्यपत्रमा तपाईँले सुदूरपश्चिमलाई कति समेट्नु? त्यहाँनिर तपाईँहरू महिलालाई त समेट्न सक्नु भएन। यत्रो राजधानीमा बसेर सिर्जना गर्ने महिलाका गजललाई त समेट्न नसक्नेले अनि त्यो 3 नम्बर प्रदेशको प्रतिवेदनमा चाहिँ गजलकारका नाम छुट्यो भनेर भन्न सुहाउँछ।
यो चाहिँ राजधानीको प्रभुत्ववादी चरित्र चाहिँ आज पनि देखियो चाहिँ र यो चरित्रबाट मुक्त हुन जरुरी छ। हामी जो छौँ त्यो चाहिँ यो कार्यक्रमले चाहिँ खासमा 7 प्रदेशका स्रष्टाहरूलाई जो केन्द्रमा बसेर सबै देशभरिका विदेशका सबै रचनाहरू पढेर वैचारिक रूपले शिल्पका रूपले वाचनमा रेडियोमा एकाडेमीका हुने यस्ता प्रोग्रामहरूमा आफूलाई तिखार्ने अवसर प्राप्त गर्नुभएको छ। उहाँहरूको सामु तपाईहरू चुलो चौको गर्दै खेतमा कोदाली खोस्रिँदै अरबको तातो मरुभूमिमा काम गर्दै लेखेका तपाईहरूका गजलहरू उत्कृष्ट साबित भए। त्यसले गर्दाखेरि यो यस्तो कार्यक्रमहरू चाहिँ प्रतिभा पहिचानका लागि निकै प्रभावकारी हुँदा रहेछन् भन्ने मैले महसुस गरेकी छु। र मलाई अर्को गौरव लागेको कुरा के भने प्रज्ञा प्रतिष्ठानले कति सालदेखि हो सर? 18 सालदेखि 18 देखि होइन कविता महोत्सव 22 सालदेखि गर्दै आएको कविता महोत्सव देशव्यापी होइन, यसरी प्रतिनिधि बनाउँदैन। हुलाकका माध्यमबाट आयो होला पहिले, अहिले इमेलबाट आउँछन् होला कविताहरू आउँछन्। तर अहिलेको कविता म यहाँ पाठकको पनि प्रतिनिधित्व गर्दैछु, म व्यक्तिगत तर्फबाट र सहभागीका तर्फबाट बोल्दैछु। अहिले गएको कविता महोत्सवमा छानिएका कविता भन्दा 22 सालदेखि आयोजना गरेर त्यो सालको आयोजनालाई म किन जोड दिइरहेको छु भने त्यहीबाट कवि प्रतिभामा एकाडेमीले लगानी गरिरहेको छ। 22 सालदेखि कविमा गरेको लगानी हो त्यो। यो महोत्सव भनेको एकाडेमीले गजलकारहरूमाथि गरेको लगानी हो। यो भनेपछि पहिलो लगानी गर्दा गर्दै पहिलो फसल अहिलेसम्म बिना लगानी आफै उम्रिएका वनफुलहरू यति सुन्दर रहेछन् भनेपछि त्यो 22 सालदेखि प्रज्ञा प्रतिष्ठानले लगानी गरेका कविताहरूलाई यी केही गजलहरूले चाहिँ नाजवाब बनाइदिएका छन्। यस अर्थमा म सम्पूर्ण गजल यहाँ उपस्थित हुनुभएका समग्र गजलकारहरूप्रति हार्दिक बधाई र आभार प्रकट गर्दछु। र अब यो कार्यक्रम विगतमा अब आगामी दिनमा पनि निरन्तर रहोस् भन्छु। हुँदा सरको पनि पालो छ, बाँकी सबलाई धन्यवाद। धन्यवाद डाक्टर बिन्दु शर्माज्यू। मैले 3 मिनटलाई एकैचोटि गरेको थिएँ तर उहाँले 3 चोटको सम्झिदिनु भयो। ठिक छ, धन्यवाद छ। यसपछि म डाक्टर भोजराज घिमिरेज्यूलाई आफ्नो अनुभूति अभिव्यक्तिका लागि अनुरोध गर्दछु। नमस्कार। मलाई गजल वाचन गर्नु भन्नुभयो हजुर सरले। म चाहिँ अब वाचनमा त्यति आउँदैन भनेका थिएँ। सबभन्दा पहिला त म धन्यवाद दिन्छु के मान्यो भने म झापामा त्यत्तिकै बसेको मान्छेलाई गजलको गोष्ठी छ, महोत्सव छ, सर आउन सकिन्छ भनेर सोध्नु। मैले आउँछु मात्रै होइन सर, म दिनभरि 2 दिन बस्छु भने र म बसेको छु। र बिचमा जुत्ता किन्न गएँ, यहाँ जुत्ताको कारण बाध्य भएर जिहाल्छ, त्यति हो म लागेको। र अन्तिमसँग बसेर जान्छु। हरायो गजलमै सहरमा नाउ, हरायो गजलमै सहरमा नाउ, छ महफिल जमेको बहरमा नाउ, छ महफिल जमेको बहरमा नाउ, हरायो गजलमै सहरमा नाउ। हिजोको छलफलपछि मैले गएर राति 11:30 बजी ल्याएको गजल हो। म गजलप्रति त्यति समर्पित छु। तिमी उड्नु भन्छौ सधैँ माथि माथि, तिमी उड्नु भन्छौ सधैँ माथि माथि। युवा
तिमी उल्लु भन्छौ सधैँ माथि माथि म भुइँमै रमाए कहरमा नआऊ। तपाईहरु जहाँ जानुहुन्छ जानुहोस्, कसैले तपाईलाई पक्रेर ल्याउँदैन। छ जीवन चलेको दुई धार हेर्दै बहर लागि गएर बहर लागि। छ जीवन चलेको दुई धार हेर्दै तिमी हार बन्ने रहरमा नआऊ। तिमी जेमा जित्छौ त्यसैमा बस। तिमी हार बन्ने रहरमा नआऊ। हरायो गजलले सहरमा नआऊ। छ महफिल जमेको बहरमा नआऊ। म आदि हुँ मेरो सहज छैन बाटो। म आदि हुँ, म आदि हुँ, म आदि हुँ मेरो सहज छैन बाटो। सबै बग्न सक्छौ लहरमा नआऊ। लहरमा नआऊ। लहरमा नआऊ। यसलाई लहरमा नआऊ भने पनि हुन्छ। र मेरो मत, तिमी रात रोज्ने नसा पिउन बाँच्ने। तिमी रातमा जिउने नसा पिउन बाँच्ने। तिमी रातमा जिउने। कोही अँध्यारोमा बस्छ भने त्यसलाई उज्यालो। तिमी रातमा बाँच्ने नसा पिउन बाँच्ने। बिहानी फुलेको प्रहरमा नआऊ। हरायो गजलले बहरमा नआऊ। छ महफिल जमेको बहरमा नआऊ। हाम्रो विभाग पनि त हो होइन। बहरमा नलेखेको कारणले गजलकार नभइदियोस् नभन्ने वातावरण चाहिँ मैले बनाउँछु। मैले 60 वर्षको उमेरमा छन्द र बहर पढ्न थालेँ। त्यसपछि मैले गजल बहर र छन्दमा मात्रै लेखेको छु। त्यसपछि मैले कुनै पनि बेबहरका गजलहरू मैले लेखेको छुइनँ। अहिले पनि मेरा अप्रकाशित बेबहरका गजल 5000। अघि यहाँ के भावना उठेको थियो भने यिनलाई के भन्ने त, नयाँ नामाकरण दिने या नदिने। हामीसँग युवा यति यो गजल भनेर चिनाउने नि युवाहरू हो। ज्ञानुवाका कोरामिलो सुतेको बहरलाई, कोमामा भएको बहरलाई कोरामिन दिनु उहाँले। र यहाँ भएका जुन जुगाका रेखी भर्खर चढेका र कपाल भर्खर रङ्ग्याउन थाल्नु भएका भाइ बहिनीहरू, म उमेरले साथीको छेउछेउ भएको हुनाले भाइ बहिनी भनेको है, उहाँले पनि यो गजलको पहिचान, गजललाई स्थापित गराउन खोजेको त्यही सङ्घर्षको कारण आज यो पहिलो महोत्सव एकेडेमीले गर्यो। म पनि एकचोटि सांस्कृतिक सचिव थिएँ। म गजल लेख्ने तर यो गर्नुपर्छ भनेर चाहिँ मलाई पनि आयो। म त्यसमा क्षमा चाहन्छु। सहभागिताको हिसाबले धेरैले गुनासो गर्नुभएको छ। आगामी उसमा सरहरूले हेर्नु होला, किनभने प्रदेशबाट 7 प्रदेशबाट कुनै प्रदेशको त एक जिल्लाबाट एकजना पनि नआउने अवस्था हुन्छ। त्यो लेखौँ। अघि ज्ञानुले भनेको हामी जति सक्छौँ, यो सामान्य सिद्धान्त हो। सकिँदैन गजल लेखौँ। के गर्दा गजल हुन्छ त्यही गजल लेखौँ। गजल लेख्न नछोडौँ। हामी सबै, म लगायत गजल लेख्न छोडौँ।
म 62 वर्ष भएँ, अरू 5 जेरी गजल लेख्छु र सके भने वर्षको एउटा छपाउँछु किताब। यो मेरो प्रतिबद्धता हो र सबैलाई मेरो तर्फबाट धन्यवाद। म आज विद्यार्थी जस्तो बोलेको छु, माफी पाऊँ र एकाडेमीको खास गरी हेमनाथ सर लगायत कुलपतिज्यू, उपकुलपतिज्यू सम्पूर्णलाई ओझेल परेको मान्छेलाई बोलाएर यति बोल्न दिनुभयो, त्यसका लागि धन्यवाद छ। र सम्पूर्ण सहभागीहरूबाट जुन शब्दले एकाडेमीप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ त्यही शब्द सरले आफै, त्यो शब्दकोश बनाउन सरहरू नै हो है, त्यसरी नै संयोजन गरेर राख्नु होला। जब हार्दिक धन्यवाद डाक्टर घिमिरेज्यू, समयमै आफ्नो अभिव्यक्ति राखिदिनु भएकोमा। म यसपछि राष्ट्रिय गजल महोत्सव 2076 मस्यौदा घोषणापत्र तयारी समितिका संयोजक घोषणापत्र तयारी समितिका संयोजक प्राध्यापक डाक्टर श्री कृष्ण हरि बरालज्यूलाई घोषणापत्र प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो मासमा बसिसकेपछि कुन गजल राम्रो, कुन गजल नराम्रो, कसले दिन्छ भन्ने कुरो यसै थाहा पाइन्छ र हरेक गजलकारले म यति गरेछु भन्ने कुरो शेरमा ताली आयो भने म दिएछु भन्ने थाहा हुन्छ। अन्तिममा सकिसकेपछि मेरो गजल सकियो भने सकेपछि जाऊ भने त्यसकारण पर्सियनमा एउटा भनाइ छ, गजल लेख्न सजिलो छ, मास्टर बन्न गाह्रो छ। यहाँहरूलाई थाहा छ कि छैन, हाम्रो पहिलेको डिस्क रेकर्डमा मास्टर सेतुराम, मास्टर बद्री, मास्टर रतनदास प्रकाश लेखेको हुन्छ। यो मास्टर के हो, पढाउँथे कि क्या हो भन्ने लाग्थ्यो मलाई। तर जब गजलको यो अनुसन्धान सुरु गरेँ त्यसपछि के थाहा भयो भने यो गजल गायनमा या लेखनमा यो मासलाई मुक्त बनाउन सक्ने कोही जो क्षमतावान भएपछि मास्टर हुँदो रहेछ। मास्टर अब त्यहीतिर हाम्रो यात्रा जानुपर्छ। हामीले यो आजको यो कार्यक्रमबाट, हिजोको कार्यक्रमबाट एउटा समिति बनाइएको थियो यो घोषणा गर्नको लागि। केही यो हाम्रो अनुरोध, हामीलाई विश्वास छ नेपाल प्रज्ञा प्रतिष्ठानले यो अनुरोधलाई स्वीकार्नेछ। यो समितिले बनाएको एउटा हो, त्यसमा मलाई संयोजकको काम जिम्मा दिएको थियो। त्यो जम्मा गर्ने कुराहरू दिने, बटुल्ने। त्यसमा चाहिँ ज्ञानुबहादुर पौडेल, ललितचन्द्र रावल, घनेन्द्र ओझा, डाक्टर घनश्याम परिश्रमी, बिन्दु शर्मा, बाबु त्रिपाठी, खगेन्द्र गिरी कोपिला, आवाज शर्मा, भोजराज घिमिरे सदस्य हुनुहुन्थ्यो र प्रभाती किरण। यतिजनाको चाहिँ एउटा कमिटी थियो। त्यहाँ भएको छलफल अनुसार र यहाँ भएको कार्यक्रमको होल एउटा चाहना अनुसार यो के विवाद, सधैँ विवाद भएको आधारमा चाहिँ यो बनाइएको हो र यहाँ सबैले हस्ताक्षर गर्नुभएको छ। यहाँ लेखिएको कुरा म यहाँहरूलाई सुनाउँछु। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय गजल महोत्सव 2076 मा सहभागीका तर्फबाट प्रस्तुत घोषणापत्र। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा आयोजित राष्ट्रिय गजल महोत्सव 2076 मा सहभागी भएका हामी गजल स्रष्टाहरू अबको गजल लेखन र दिशाका बारेमा निम्नलिखित घोषणा गर्दछौँ। यो गरिएको छ। नम्बर 1, राष्ट्रिय गजल महोत्सवको आयोजना गरेकामा नेपाल प्रज्ञा प्रतिष्ठानप्रति यो सभा हार्दिक आभार प्रकट गर्दछ। नम्बर 2 मा छ, नेपाली गजलका प्रणेता मोतीराम भट्टप्रति श्रद्धा सुमन व्यक्त गर्दै गजल नेपाली साहित्यमा प्रवेश गरेको 1.5 शताब्दीभन्दा बढी भएको अवस्थामा नेपाली गजल लेखनको इतिहास र परम्पराप्रति यो सभा सम्मान प्रकट गर्दछ। नम्बर 3, गजलको सैद्धान्तिक पक्षलाई आत्मसात गर्दै गजल बहर वा छन्दमा लेखिनुपर्छ भन्ने कुरालाई मनन गरी नेपाली गजल लेखनको मौलिक पक्षलाई यो सभा सम्मान गर्दछ।
यसमा अनुरोध नहोस्, यो सिद्धान्त पक्षलाई पनि समेट्ने, छन्द वा बहरलाई पनि मनन गर्ने, नेपाली गजल लेखनको मौलिक पक्षलाई पनि सम्मान गर्ने। नम्बर 4, गजलमा अन्तर्वस्तु र रूप पक्षमा सन्तुलन हुनुपर्छ भन्ने कुरालाई अंगीकार गर्दै विचार, तर्क र कल्पनाको प्रस्तुति चमत्कारपूर्ण हुनुपर्छ भन्ने कुराप्रति यो सभा सहमत छ। नेपाली गजलको विकास, समृद्धि र सम्मानका निम्ति नेपाल प्रज्ञा प्रतिष्ठानलाई राष्ट्रिय गजल महोत्सव वर्षमा एक पटक आयोजना गर्न यो सभा अनुरोध गर्छ। यति कुरा चाहिँ यो सभाले चाहिँ गरेको हामीले बनाएका छौँ। अब यो के हुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानको छ, यहाँलाई सही लाग्यो भने ताली बजाइदिनुहोस्। यसको संयोजक कुलपतिज्यूलाई यो कुलपतिज्यूलाई चाहिँ हस्तान्तरण समितिका संयोजक प्राध्यापक डाक्टर कृष्णहरि बरालजीलाई हार्दिक धन्यवाद। यो घोषणा पत्र हिजोदेखि आयोजना भइरहेको राष्ट्रिय गजल महोत्सव 2076 को एउटा निष्कर्ष वा निचोडको रूपमा पनि प्रस्तुत भएको छ। म हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय संयोजकज्यूप्रति। त्यसपछि हामीले सहभागीहरूलाई प्रमाणपत्रको प्रदान समर्पण गर्ने अर्पण गर्ने कार्यक्रम रहेको छ। समय अभावको कारणले हामीले सबै सहभागी प्रतिनिधि, सहभागी संस्थाहरूलाई प्रमाणपत्र यहाँ अर्पण गर्न चाहिँ असमर्थ भयौँ। तर सबै प्रदेशका प्रतिनिधि अर्थात् प्रादेशिक प्रतिवेदन प्रस्तुत गर्ने संस्थाहरू मार्फत हामी सबै सहभागी प्रदेशका सबै सहभागीहरूसम्म प्रमाणपत्र पुर्याउनेछौँ। म प्रमाणपत्र ग्रहण गरिदिनका लागि म प्रदेश नम्बर 1 का प्रादेशिक प्रतिवेदक श्री विवश परिभद्र कोइरालाज्यूलाई यहाँ आइदिनु अनुरोध गर्दछु। त्यसैगरी प्रदेश नम्बर 2 का सञ्जय शाह भित्रज्यूलाई पनि यहाँ आइदिन अनुरोध गर्छु। प्रदेश 1 का सबै साथीहरूको प्रमाणपत्र रहेको छ। म प्रादेशिक प्रतिवेदन प्रस्तुतकर्ता विवश परिभद्र कोइरालाज्यू मार्फत सबै सहभागी संस्थाहरू समक्ष यसै गरी 2 का प्रतिनिधि सञ्जय शाह भित्रज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रदेश माननीय मन्त्रीज्यूबाट, प्रमुख अतिथि माननीय मन्त्रीज्यूबाट हस्तान्तरण रहेको छ। बागमती प्रदेशबाट अनिता नेउपानेज्यूलाई म यहाँ प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। गण्डकी प्रदेशका अनुराग अधिकारीज्यूलाई यहाँ आइदिनु अनुरोध गर्दछु। लाइनमै आइदिनु होला कृपया। प्रदेश नम्बर 5 बाट कपिल अन्जान, अनिता नेउपानेज्यू, कर्णाली प्रदेशबाट भन्दा अगाडि प्रदेश नम्बर 5 बाट कपिल अन्जानज्यू, हार्दिक धन्यवाद। कर्णाली प्रदेशबाट श्री सीता एरिज्यू, सुदूरपश्चिम प्रदेशबाट जनक रसिकज्यू कृपया प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिमबाट श्री जनक रसिक। 3 नम्बर प्रदेश बागमती प्रदेशबाट अरू सहभागी साथीहरू हुनुहुन्छ भने कृपया आइदिनु होला। अनिताजी गइसक्नु भएको जस्तो बुझियो तसर्थ माननीय कुलपति श्री गमन प्रसाद उप्रेतीज्यूमा सादर अनुरोध गर्दछु। समारोहका हलमा प्रवेश गर्दा अथवा त्यसको समुद्घाटन समारोह आयोजना गर्दा एउटा जिज्ञासा छ।
यत्रो बिना गजलकारहरू आउनुभयो। उहाँहरूको विभिन्न प्रकारको अपेक्षा थियो र त्यसलाई कसरी सम्पूर्ण गर्ने दायित्व हामीसँग थियो र हामीले गजलको लेखनमा प्रभावकारिता बढ्दै गएको कारणले अथवा एउटा ठुलो समूह स्रष्टाहरूको समूह यसमा समर्पित रहिरहेको कारणले यो क्षेत्रलाई सम्बोधन गर्नुपर्छ त्यो राज्यको रूपबाट काम गर्ने एकाडेमीले भन्ने धारणा लिएर यसपालि गजल महोत्सव हामीले आयोजना गऱ्यौँ र हामीलाई लागेको थियो कि एकजना साथीले पनि भन्नुभयो कि सोचेको एक्सपेक्टेसन हाम्रो जो हाम्रा लेखकहरू स्रष्टाहरूको स्तर के छ स्रष्टाहरूको उपस्थिति के छ त्योभन्दा धेरै धेरै उन्नत स्तर हामीले पायौँ। अघि एकजना सहभागीले पनि भन्नुभयो र त्यसैले त यो मुलुकका कुना कुनामा बसेर गजलको प्रवर्धनका निमित्त एउटा ठुलो समूह अझ प्रभावकारी किसिमले र उन्नत सिर्जना गर्दो रहेछ भन्ने कुराको जानकारी भएपछि हामीलाई धेरै यसको व्यवस्थापनमा के गर्नुपर्छ भन्ने सोच दिएको छ र हामीले छलफल गर्दै जाँदा छलफलको निष्कर्ष हामीले 2 दिनको उसमा घोषणापत्रको रूपमा हामीले पायौँ र त्यो यहाँले प्रज्ञा प्रतिष्ठानलाई दिनुभयो र यो घोषणापत्रमा परेका कुराहरू र यहाँको सक्रियतालाई ख्याल गर्दै आगामी दिनमा विशेष प्रकारले गजलको प्रवर्धनका निमित्त हामी प्रज्ञा प्रतिष्ठानको तर्फबाट विशेष कार्यक्रमहरू गर्दै जानेछ। यहाँका मोतीराम भट्टको जन्मदिन हाम्रो विशिष्ट प्रतिभाको जन्मोत्सव मनाउने हाम्रो वार्षिक कार्यक्रम छ त्योलाई पारेर त्यसलाई विशेष त्यो दिनलाई गजलको प्रवर्धनमा समर्पित गर्ने किसिमले हामी कार्यक्रम गर्दैछौँ र अरू यहाँका धेरै एक्सपेक्टेसन आए हामी बसेर सुने र ती चिजहरूलाई हाम्रो अरू विधाहरूलाई पनि माग गर्न पर्ने गरी समानान्तर रूपमा गजललाई लिएर प्रवर्धन गर्ने निमित्त हामी काम गर्दैछौँ। त्यो एकदम छोटो छ, मलाई खुसी लागेको छ। त्यसका सबैलाई हार्दिक बधाई दिँदै आउने दिनहरूमा पनि यहाँहरूको सक्रियता यसरी बढ्छ आफ्नो आफ्नो क्षेत्रमा भन्ने कामना गर्दै म विशेष गरी यो राष्ट्रिय युवा परिषद यो हाम्रो यो सहकार्य गर्ने प्रमुख संस्था र राष्ट्रिय युवा परिषदमै हामी भन्न किन गएर उहाँ किन आउनु उहाँले हिँड्नुभएको ज्ञापन भाषामा भनिसक्नु मुलुकलाई अगाडि बढाउनका निमित्त युवाहरूको बहुत ठुलो दायित्व छ। युवाहरूको जागरुकताको बडो अवस्था छ र त्यसलाई सम्बोधन गर्नुपर्छ र गजल लेखनमा युवाहरूको सक्रियतालाई जो छ त्यसलाई अझ व्यवस्थित गर्नका निमित्त पनि राष्ट्रिय युवा परिषदकै सहकार्यमा हामीले काम गर्यौँ र यो राष्ट्रिय युवा परिषदका अध्यक्ष पनि आउनुहुन्छ, उपाध्यक्ष पनि आउनुहुन्छ। उहाँहरूले यो प्रस्ताव यो हाम्रो महोत्सवलाई सफल पार्नका निमित्त जुन सदाशयता र सहयोग देखाउनुभयो त्यसका निमित्त म एकाडेमीको तर्फबाट धन्यवाद प्रज्ञा परिषदको तर्फबाट उहाँहरू र उहाँहरूको परिवारलाई हामी अत्यन्तै धन्यवाद दिन्छौँ र कृतज्ञता व्यक्त गर्छौँ। र यसरी गर्नुपर्ने धेरै कामहरू छन्। आउने दिनमा नेपाल प्रज्ञा परिषदले के गर्दा पनि हाम्रो सहकारीको संस्कृति छ, सम्बद्ध संस्थाहरूसँग सहकारी गर्दै जान्छ र आउने दिनमा पनि यहाँहरूको सहयोग रहनेछ र त्यो सहयोगबाट जुन एउटा प्रतिफल प्राप्त भएको छ त्यसको मूल्याङ्कन यहाँले पनि गर्नुहुन्छ, हामी पनि गर्दैछौँ र अन्त्यमा सबै गजलका स्रष्टाहरू, गजलका अभियन्ताहरू, नयाँ अभियन्ताहरू, गजलका नयाँ स्रष्टाहरू, परिपक्व तर नयाँ स्रष्टाहरू सबैलाई म धन्यवाद दिँदै यहाँहरूको सृजना यात्रा सफल रहोस् भन्ने कामना गर्दै म आफ्नो मन्तव्य माननीय कुलपतिज्यूमा हार्दिक धन्यवाद। यहाँ सबैमा म पुनः निवेदन गर्दछु कृपया
हामीले शान्त रात्रि भोजको व्यवस्था गरेका छौँ। प्रज्ञा प्रतिष्ठान प्रज्ञा भवनको भानुभक्त कक्षमा कृपया सहभागी भएर मात्रै जानु होला। अब हाम्रो केही मिनटमै कार्यक्रम सकिनेछ। म यसपछि माननीय युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय युवा परिषदका अध्यक्ष श्री जगत बहादुर सुनार विश्वकर्माज्यूलाई सार्वजनिक मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गजल महोत्सव क्रीडा क्षेत्र समापन समारोहमा अध्यक्षता गरिरहनुभएका राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू, मञ्चासीन कार्यक्रमका मुख्य आयोजक प्राज्ञ कुलपति माननीय गंगा प्रसाद द्विवेदीज्यू, मञ्चासीन प्राज्ञ व्यक्तित्व महानुभावज्यू, उपस्थित सबै मञ्चासीन अग्रस्रष्टाहरू, सहभागी सबै साहित्य सृजनाका सबै सर्जक स्रष्टाहरू, देशका सबै प्रदेशबाट सहभागी हुन आउनुभएका गजल महोत्सवमा सहभागी सबै स्रष्टाहरू, उपस्थित पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै राष्ट्रिय युवा परिषदको अध्यक्षको समेत हैसियतमा जो देशका विभिन्न जिल्लाबाट सबै प्रदेशको प्रतिनिधित्व गर्दै यो महोत्सवमा सहभागी सबै स्रष्टाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समापन समारोहमा भए पनि यहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। यो सहभागिताका लागि खुसी व्यक्त गर्न चाहन्छु। सँगसँगै यो समापन समारोहमा यहाँहरूको बिचमा जो सहभागी हुने जुन आफ्ना विचारहरू पनि राख्ने जुन अवसर प्राप्त भयो, यहाँहरू सबैप्रति म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय युवा परिषदका साथीहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो र अहिले यहाँहरूले व्यक्त गरेका जुन विचारहरू र यो समापनको सम्मुखमा केही गतिविधिहरूमा म आफू पनि सरिक भइरहँदा यहाँको वातावरण हेर्दा यो महोत्सव र जुन महोत्सवले जुन एउटा घोषणा पत्र पनि जारी गर्यो, यो सबै हिसाबले हेर्दा यो महोत्सव ऐतिहासिक भएको महसुस मैले गरेको छु। सफलतापूर्वक यो महोत्सव समापन हुन गइरहेको छ। यस अर्थमा म आयोजक साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यो आयोजनाका लागि म बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी व्यक्तिगत रूपमा म कला साहित्य सृजना गर्ने त्यो क्षमता मैले मेहनत गरिनँ वा ममा भएको प्रतिभा मैले चिनिनँ वा प्रकृतिले मलाई त्यो गुण क्षमता दिएन, त्यो खोजीको विषय नै रह्यो। आज यो कार्यक्रममा सहभागी भइसके पछाडि अझ त्यस दिशातर्फ मेरो गम्भीर ध्यानकर्षण भएको छ। मेरो आफ्नो व्यक्तिगत निजी मन व्यक्तै फेरि पनि कला साहित्य गीत सङ्गीत साहित्य कसलाई मन पर्दैन होला। म पनि कला साहित्य धेरै रुचाउने मान्छे, मलाई रुचि लाग्छ। फेरि पनि आज हाम्रा स्रष्टाहरूले जुन सृजनाका सन्दर्भहरूमा जे कतिपय विषयहरू राख्नु भएको छ, आज मलाई थप कुरा पनि जानकारी भयो। मोतीराम भट्टलाई हामी पढ्दै गर्दा कविको रूपमा मैले बुझिरहेको थिएँ, चिनिरहेको थिएँ, तर उहाँ गजलको प्रणेता नै रहेछ। म मोतीराम भट्टप्रति म सम्मानका साथ श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र यो नयाँ ज्ञान पनि प्राप्त भयो, नयाँ एउटा विषय जानकारी पनि भयो। फेरि पनि आज जे घोषणा पत्र जारी गरिरहँदा यहाँहरूले जे सङ्कल्प
यो घोषणा पत्र मार्फत गर्नुभयो। स्वाभाविक यसले भोलिका दिनमा साहित्य सृजनामा अझ गजल विधाको विकासमा यसले अब एउटा दिशा निर्देश गरिरहेको छ। त्यस हिसाबले पनि यो महोत्सव उपलब्धिमूलक छ भन्ने मैले ठानिरहेको छु। सँगसँगै 15 र 16 गते यो 2 दिन आयोजना भइरहेको यो 2 दिवसीय यो महोत्सवमा जुन हिसाबले विचार गोष्ठी भएको, परिसंवाद कार्यक्रम सम्पन्न भएको छ, धेरै स्रष्टाहरूले आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नुभएको छ। यी सबै कुराले नेपाली कला साहित्यलाई अझै समृद्ध बनाउनका लागि यो राष्ट्रिय महोत्सवले एउटा सफलता हासिल गरेको छ। यसले साहित्य सृजनामा यो महोत्सव उसै ढुङ्गा साबित हुने त्यो आशा विश्वास मैले लिएको छु। फेरि पनि नेपाली समाजका सन्दर्भमा कुरा गर्दा अलिकति मेरो आफ्नै विधाको पनि कुरा गरौँ। स्वाभाविक रूपमा सामाजिक राजनीतिक रूपान्तरणको आन्दोलन सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने दिशातर्फ, समाजमा व्याप्त शोषण विभेद अन्य अत्याचारलाई समूल अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने दिशातर्फ नेपाली कला साहित्य र यसका सर्जक स्रष्टाहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, ऐतिहासिक योगदान छ। साहित्यको, कलाको, सङ्गीतको यसको शक्ति र सामर्थ्यलाई साहित्यमै विज्ञहरूका, यसैका मनोवैज्ञ विज्ञहरूका अगाडि मैले चर्चा गर्नु त्यति सान्दर्भिक हुँदैन। फेरि पनि नेपाली समाजको सामाजिक सांस्कृतिक रूपान्तरण, यसको राजनीतिक रूपान्तरणका निम्ति नेपाली कला साहित्य सृजनाले पुर्याएको योगदान यो अत्यन्त अतुलनीय छ। त्यस हिसाबले पनि यसका अग्रजहरू सधैँ सम्मानका हकदार छन्। फेरि पनि आज यो महोत्सवमा फेरि युवा पङ्क्तिलाई समावेश गराएर हामी सबैले भन्ने गरेका छौँ, यो महसुस हामी सबैले गरिरहेका छौँ। कला साहित्य सृजना भनेका एउटा समकालीन समाजका प्रतिबिम्बहरू हुन्। त्यो हिसाबले पनि समाजलाई रूपान्तरण गर्ने दिशातर्फ पनि कला साहित्य सृजनाको जुन एउटा अतुलनीय जुन भूमिका हुन्छ, त्यो हिसाबले पनि आज विकास र समृद्धिका बाटोमा जो आज देश अगाडि बढिरहेको छ, स्वाभाविक विकास र समृद्धिको मेरुदण्डका रूपमा रहेका युवाहरूलाई हामीले उनीहरूमा भएको यो सृजनाको प्रतिभा र क्षमतालाई हामीले फेरि समाजलाई रूपान्तरण गर्न पर्ने जे हाम्रो अझै बाँकी काम छ। अहिले पनि हामी सबैले महसुस गरिरहेका छौँ, यी भर्खरै अग्रज स्रष्टाहरूले प्रस्तुत गरेका ती सृजनाहरूमा पनि व्यक्त भएका छन्। फेरि पनि नेपाली समाजलाई अझै सामाजिक सांस्कृतिक हिसाबले रूपान्तरण गर्ने अभिभावक त्यो जिम्मेवारी अहिले पनि तपाईँ हामीमा छ। किन भन्दा हिजोको सामन्ती राज्य व्यवस्था, सामन्ती संस्कृतिका जे अवशेषहरू अहिले पनि समाजमा बाँकी रहेका छन्। अहिले अक्करामा अथवा भिर पहरामा अग्ला भिरमा फुलेका फुलहरू स्वाभाविक सुन्दर हुन्छन्। आज नेपाली कला साहित्य समृद्ध छ भनिरहँदा नेपाली समाजले हिजो जुन दुःख कष्ट बेहोर्यो, जुन अन्याय अत्याचार लगायत जुन हिजोको एकात्मक सामन्ती जुन राज्य व्यवस्थाका शासकहरूका जुन चरम दमन, शोषण, उत्पीडन, जुन खालका विभेदहरू नेपाली समाजले भोग्यो, त्यो हिसाबले पनि स्वाभाविक रूपमा साहित्य कलाहरू पनि त्यही हिसाबले एउटा समृद्ध भएर अगाडि आए। आज हामीले कुनै पनि कुरालाई, जुन कुराले हाम्रो मन छुन्छ त्यसैलाई हामीले राम्रो ठान्छौँ। आज पनि जो हाम्रो कर्णाली प्रदेशको अघि पूर्ववक्ता को भनाइ र आधार मान्दा यद्यपि सबै श्रवण गर्ने त्यो अवसर मलाई मिलेन, सबै प्रस्तुत गजलहरू कर्णाली प्रदेशका प्रस्तुतिहरू यहाँ उत्कृष्ट रहे भनिरहँदा अहिले पनि कर्णाली प्रदेशको जुन प्रतिबिम्ब ती सृजनाहरूमा थिए, अहिले पनि कर्णाली प्रदेशमा अझै समाजमा धेरै खालका अप्ठ्यारा परिस्थितिहरू छन् भन्ने कुरा त्यसले पक्कै उजागर गरेको छ। त्यो महसुस हामीले गर्न सक्छौँ। त्यस हिसाबले पनि म अनुरोध गर्न चाहन्छु, विशेष गरी युवा स्रष्टाहरूलाई अनुरोध गर्न चाहन्छु,
समाजलाई रूपान्तरण गर्ने दिशातर्फ युवाहरूले नेतृत्व गर्ने सन्दर्भमा स्वाभाविक आफूमा भएका यी साहित्य सृजनाका प्रतिभाको यो क्षमताको सदुपयोग गरेर समाजलाई आमूल रूपान्तरण गर्ने दिशातर्फ हामीले योगदान गर्न सकौँ। यस हिसाबले यो राष्ट्रिय महोत्सव त्यस हिसाबले एउटा सफल हुन सकोस्, यही आशा विश्वासका साथ यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद र बधाई व्यक्त गरेर मेरो आफ्नो भनाइहरू टुङ्गिन अनुमति चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार। हार्दिक धन्यवाद माननीय मन्त्रीज्यूमा। प्रदेशबाट आउनुभएका साथीहरू यातायात खर्च लिन छुटिरहनु भएको छ भने कृपया रञ्जन घिमिरे ज्यूसँग सम्पर्क राख्नुहोला र धन्यवाद मन्तव्य व्यक्त गरिदिनु न। म सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूमा हार्दिक अनुरोध गर्छु। धन्यवाद सचिव। राष्ट्रिय गजल महोत्सव 2077 को समापन समारोहका सभाध्यक्ष एवं राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू, यस समापन समारोहका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय युवा परिषदका अध्यक्ष श्री जगत बहादुर विश्वकर्मा सुनारज्यू, नेपाल प्रज्ञा परिषदका माननीय कुलपतिज्यू, साहित्य पत्र विभाग प्रमुखज्यू, घोषणा पत्र तयारी समितिका संयोजकज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, वरिष्ठ गजलकारज्यूहरू, 7वटा प्रदेशबाट प्रतिनिधिका रूपमा उपस्थित हुनुभएका, उपत्यकाबाट उपस्थित हुनुभएका गजलकार मित्रहरू, अग्रज गजलकार मित्रहरू, कार्यपत्र अर्थात् गोष्ठीपत्र प्रस्तुता विद्वान विदेशीहरू, टिप्पणीकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो समय घन्किसकेको छ, लगभग 7:45 बज्न लागेको छ, त्यसकारण म यहाँको धेरै समय लिन चाहन्न। हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले यो गजल महोत्सव सङ्घीय संरचनामा देश गइसकेपछि 7वटा प्रदेशका प्रतिनिधिहरूलाई समावेश गरेर जुन गजल महोत्सवको आयोजना गर्यौं, यो महोत्सवको आयोजना नेपाल प्रज्ञा प्रतिष्ठानको एक्लै हाम्रो बजेटको स्रोतले भ्याउने अवस्था थिएन। अनि यसमा हाम्रो साहित्य पत्र विभागका प्रमुख अघि गजल के भित्र पर्छ भने गजल कवितै हो, गजल कविताको उपविधा हो, यसको शैली व्यङ्ग्य, हास्य व्यङ्ग्य आफ्नो विधा हुँदैन, त्यो निबन्धमा प्रयोग हुन्छ, कथामा प्रयोग हुन्छ, कवितामा प्रयोग हुन्छ, शैली हो त्यो हो। यो गजल पनि शैली हो र यो कविताको महत्त्वपूर्ण चाहिँ उपविधा हो। यसको प्रभाव व्यापक छ भन्ने कुरामा छलफल भइसकेको छ, कुनै विवाद हुनुपर्ने जरुरी छैन। र यस्तो महत्त्वपूर्ण युवा पुस्तालाई आकर्षित गरिरहेको, सबैको चाहिँ पठनको विषय, रुचिको विषय बनिरहेको गजल उपविधामा महोत्सव आयोजना गर्न हामीले सोच्यौं। हाम्रा पत्र विभाग प्रमुखले गर्नु पाए हुन्थ्यो भन्नुभयो, प्रस्ताव ल्याउनु भनेर। अनि तर हाम्रो स्रोतले मात्र भ्याउँदैन। उहाँको विभागलाई वर्षमा गत वर्षमा 7 लाख मात्रै थियो हाम्रो विभाग, 11वटा विभाग छन्, 11वटा विभागको 7 लाख मात्र बजे एउटा विभाग। अहिले धेरै झगडा गर्दा कुलपतिज्यूले पनि आग्रह गर्नुभयो, प्रधानमन्त्रीज्यूदेखि लिएर मन्त्रीज्यू, सचिवज्यू सबैसँग, अर्थमन्त्रीज्यूसँग आग्रह गर्दा यस वर्ष अलिकति सिलिङ बढेको छ र 7 लाखबाट 12 लाख चाहिँ अहिले पुगेको छ। तर 12 लाखले पनि एक गजल मात्रै, कविता मात्रै त गर्न सकिँदैन। त्यसैले उहाँले आफ्नो पत्र विभाग 1 लाख छुट्याउनु, 1 लाख त हात्तीमा बजिरा, 1 लाखले हुन्छ यत्रो महोत्सव सम्भव भएन। अनि हामीले राष्ट्रिय युवा परिषदसँग अनुरोध गर्यौं, पत्राचार गर्यौं। अत्यन्त ऊर्जाशील, दूरदृष्टि भएको युवा व्यक्तित्व हुनुहुन्छ त्यहाँ। उहाँले यो मर्मलाई आत्मसात गर्नुभयो। 3 लाख युवाले उहाँलाई सङ्गठित गर्नुभएको छ, अवसर दिइराख्नु भएको छ। ती वैज्ञानिक प्रतिभाहरू, चाहे साहित्यिक प्रतिभाहरू, हरेक किसिमको प्रतिभालाई प्रोत्साहित गरिराख्नु भएको हुनाले साहित्यिक क्षेत्रमा लागेक गजलमा लागिरहेका युवाहरूलाई समेट्नु आवश्यक छ भन्ने उहाँले महसुस गर्नुभयो। हाम्रो प्रस्तावलाई सहर्ष उहाँले स्वीकार गर्नुभयो र आज यो महोत्सव आयोजना गर्न हामी
सफल भयौँ भन्ने मलाई लाग्छ। यसका निम्ति सबभन्दा पहिले त म राष्ट्रिय युवा परिषदलाई हार्दिक धन्यवाद दिन्छु। उहाँले त हामीलाई हाम्रो ऊर्जामा हाम्रो होस्टेलमा हैसियत नगरिदिनु भएको भए त्यसलाई प्रोत्साहित नगरिदिनु भयो हाम्रो बजेटले मात्रै हुने अवस्था थिएन। त्यस कारणले म युवा परिषदलाई, यसका कार्यकारी उपाध्यक्षलाई, आजका सभाध्यक्षलाई अनि माननीय मन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। यति मात्रै होइन, उहाँले त्यति सहयोग गर्नुभयो, हाम्रो हौसला बढ्यो। हौसला त बढ्यो तर त्यसले पनि नजान्ने हो। हामी काठमाडौँ महानगरपालिकामा गयौँ, अनुरोध गऱ्यौँ मेयर साहबसँग। पहिले उहाँले समय दिनुभएको थियो, हाम्रो यो तयारी अस्ति अर्को कार्यक्रमले गर्दा जानिपाइएको समय मैले आफै समय म आउँछु भनियो जानेछ। तर अर्को दिन गयो उहाँसँग भेट भएर सल्लाहकारको नाम लिनुपर्छ, राजेन्द्र स्थापितलाई अनुरोध गरियो। मेयर साहबसँग सन्देश पुर्याइयो। बडो सहजै हिजो मात्रै उहाँले अहिले हामी जुन शान्त रात्रि भोजको आयोजना गरिरहेका छौँ, यहाँले त्यसमा सरिक हुनको लागि अनुरोध गरिरहेका छौँ। त्यो शान्त रात्रि भोजको सबै सौजन्यको अभिभावक काठमाडौँ महानगरपालिकाले बेहोरी दियो। ताली बजाएर काठमाडौँ महानगरपालिकालाई पनि हामी हार्दिक आभार व्यक्त गरौँ, उहाँलाई धन्यवाद दियौँ। भोलिका दिनमा पनि भविष्यमा पनि हामी यसरी नै निरन्तर सहकार्यका माध्यमबाट अगाडि बढिरहनेछौँ। तपाईँ जस्ता युवा गजलकारहरू अनि अग्रदूत सँगसँगै मुद्राना वियोगी बुढाथोकी लगायत अब हाम्रो मुख्य सचिव नबन्दी भन्नु मुख्य सचिव भन्दै पीडा हुन्छ। किन प्रशासनिक झन्झट हामी बिहोरिरहेको छौँ। त्योभन्दा मुक्त ढङ्गले गजलमा लाग्यो। आनन्द जित्दै आयु बढ्ने, आयु वृद्धि, यश वृद्धि, सबै स्वास्थ्य वृद्धि, दीर्घ जीवन, योभन्दा 100 वर्ष मात्र गएर सत्यम उद्देश्य मान्न सक्नु। यही कारणले साहित्यको प्रयोजन छैन भन्छु नि, यही हो प्रयोजन। लाखौँ करोडौँ खर्च गरेर पनि उपचार गरेर हामीले सुस्वास्थ्य प्राप्त गर्न सक्दैनौँ। तर साहित्यका माध्यमबाट हामी त्यो सुस्वास्थ्य प्राप्त गर्छौँ। हाम्रो मन विरेचन भयो भने शरीर विरेचन हुन्छ। मन आनन्दित भयो भने शरीर स्वस्थ हुन्छ। मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुईटै, मानसिक स्वास्थ्यले शारीरिक स्वास्थ्यलाई मद्दत गर्छ। त्यो शारीरिक स्वास्थ्य अभिवृद्धिको उपकरण भनेको मानसिक स्वास्थ्य हो। साहित्यले मानसिक स्वास्थ्यलाई जहिले पनि समृद्ध तुल्याउने काम गर्दछ। त्यस कारणले मान्छे यसमा लाग्नुभयो। हाम्रो राजनीतिमा लागेका धेरै नेताजीहरू राजनीतिबाट पछि साहित्यमा लाग्नु भएको छ। कोही अगाडिदेखि हुनुहुन्छ, कोही पछि लाग्नुहुन्छ। तर यो साहित्यलाई मनको अन्तरमा कहीँ न कहीँ ठाउँ दिइरहनुपर्छ, राखिरहनुपर्छ, माया गरिरहनुपर्छ। त्यो माया गरियो भने आफूलाई पनि माया गर्ने सरह हुन्छ भन्ने मलाई लाग्छ। यही मर्म बुझ्नु भयो होला युवा परिषदले, काठमाडौँ महानगरपालिकाले हामीलाई सहयोग गर्नुभयो र नेपाल प्रज्ञा परिषदले यस्ता कार्यक्रम निरन्तर गरिरहने छ। तर यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको समर्थन हामीलाई बारम्बार चाहिन्छ। तपाईँहरूको ऊर्जा, तपाईँहरूको प्रतिभा हाम्रो साथमा रहनु पर्यो। हामी रहन्छौँ, यसलाई अगाडि बढाइरहन्छौँ। तपाईँहरूले पछाडिबाट जुरुक्क उचालेको हामीले गरिरहन्छ पर्छ गजलका माध्यमबाट भन्ने मलाई लाग्छ। म अब लामो बोल्दिनँ। यति कुरा राखेर यो हाम्रो गजल महोत्सवलाई भव्यतापूर्वक सफल पार्नका निम्ति हाम्रो आमन्त्रणलाई स्वीकार गरेर धेरैले कमेन्ट गर्नुभयो। यो पहिलो प्रयास। हामीले सबैका गजल पढेर सुनेर छानेका होइन। गजलकारहरू यो 55 सदस्यीय हामी तयारी समिति बनाएको छ। त्यसको आयोजक नेपाल प्रज्ञा परिषद, राष्ट्रिय युवा परिषद आयोजक। तर तयारी समितिमा हामीले हाम्रो काव्य विभाग साहित्यका प्रमुखलाई संयोजक तोक्यौँ। अनि यहाँहरू गजलसँग सम्बद्ध वरिष्ठ गजलकारहरूलाई, गजल संस्थाका अगुवाहरूलाई त्यसमा राख्यौँ। यो जनस्तरलाई पनि समेटेर जाने हाम्रो अभियान। यसमा यहाँहरू बसिदिनु भयो, सबै सहभागी भइदिनु। यहाँहरूले सिफारिस गरेको छ का नामहरू हामी छानेका, रचनाका आधारमा छानेका होइन। त्यस कारणले रचना कस्ता आए भन्ने बारेमा अलिकति जवाबदेहिता गाह्रो। व्यक्तिका बारेमा जवाबदेहिता हाम्रो हुन्छ, रचनाका बारेमा जवाबदेहिता यसचोटि बोक्न सकिएन। तर आगामी दिनमा यसबाट हामीले पाठ शिक्षा भएको छ। हामी रचना लिएर 4-5वटा गजल तपाईँका मन परेका गजल पठाउनुहोस्, त्यसबाट छानेर मात्रै हामी राख्छौँ, अनि मात्रै वाचन गर्न पाउनुहुन्छ भन्ने व्यवस्था हामी आगामी दिनमा गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अब यसरी हाम्रा साथै प्रदेशबाट प्रतिनिधि गरेर आउनुभएका गजलकारज्यूहरूलाई छोटो समयमा प्रतिवेदन तयार पारेर यहाँ प्रस्तुत गर्ने हाम्रा प्रतिवेदकज्यूहरूलाई अनि हरेक प्रदेशबाट अग्रज गजलकारका रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिएर हिजोको दिउँसोको गजल वाचन, त्यसपछि गएर बेलुकाको तरुन्नु अनि आजको गजल वाचन, त्यति मात्र होइन आजको विचार गोष्ठी
अनि यो परिसंवाद कार्यक्रममा समेत सहभागी हुनुभएका सम्पूर्ण तपाईँहरू विद्वान विदुषी मित्रहरूलाई स्रष्टाहरूलाई द्रष्टाहरूलाई नेपाल प्रज्ञा परिषदका तर्फबाट त्यति मात्रै राष्ट्रिय युवा परिषदको तर्फ उहाँले सभाध्यक्ष आज युवा परिषदको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ उहाँले पनि दिनु होला उहाँका तर्फबाट समेत म हार्दिक आभार व्यक्त गर्छु धन्यवाद व्यक्त गर्दछु र हाम्रो घोषणापत्र तयारी गर्ने उहाँले हामीसँगै माग गर्नुभएको छ त्यो लेटर प्याडमा छैन हाम्रो लेटर उहाँहरूले सहभागीका तर्फबाट घोषणापत्र तयार गर्नुभएको छ हामीसँग आग्रह गर्नुभएको छ हाम्रो स्रोतले भ्याएसम्म बजेटले भ्याएसम्म तपाईहरुका आकांक्षाहरु तपाईहरुका अपेक्षाहरु हाम्रा पनि आकांक्षा हुन् हाम्रा पनि अपेक्षा हुन् माननीय मन्त्रीजी हुनुहुन्छ नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ हाम्रो अगाडि चाहिँ उहाँले सुन्नु भएको छ तपाईहरुको आभार तपाईहरुको आग्रह तपाईहरुको माग हामी उहाँहरु समक्ष यी कुरा राख्ने छौं र बजेट उपलब्ध भएसम्म यस्ता कार्यक्रम वर्षै पछि गरिरहन्छ मुक्त गर्ने छौं हामी हाइको पनि गर्ने छौं अब अघि कुलपतिज्यूले भन्नुभयो जस्तै कविताका मुक्त हाइको तान्का आदि मात्र होइन हामीसँग लघुकथाको त्यतिकै चाहिँ आकर्षण छ लघुकथाका क्षेत्रमा आख्यानका क्षेत्रमा पनि त्यतिकै छ अरु विधा जो हेर्नु हामीसँग गतिलो इतिहास छैन हामी इतिहास लेख्न लागेका छौं शान्ति प्रदेशको प्रादेशिक इतिहास संरचना सहितको इतिहास लेख्न लागेका छौं नेपाली दर्शनको लेखनको अभियानमा लागेका छौं यी हरेक कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौं तपाईहरुको फेरि पनि छात्र सहयोग अपेक्षा गर्दै यस महोत्सवलाई भव्य र सबै ढंगले सम्पन्न गर्नका निम्ति जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो यहाँ सबैलाई फेरि पनि नेपाल प्रज्ञा परिषदको तर्फबाट राष्ट्रिय युवा परिषदको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक आभार कृतज्ञता सहित धन्यवाद व्यक्त गर्दछु धन्यवाद धन्यवादका लागि हार्दिक धन्यवाद